हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे ब्रट टु बाई मेगा ब्याङ्क र हामी दुईजना त छँदैछौँ आज हामीसँग हुनुहुन्छ सेलिब्रिटी अफ द मन्थ प्रताप दास र प्रताप दासको स्वरमा अनुराग चलचित्रबाट भर्खरै मात्रै गीत बजायौँ जसको म्युजिक रहेको थियो सरोज पोखरेल र लिरिक्स रहेको थियो हाम्रै अनुरागको डिरेक्टर सत्यराज चौलागाईको सो अब प्रतापजीले चाहिँ धेरै नै गीत गाइसक्नु भएको छ नेपाली चलचित्रमा अहिले अहिलेको टाइमको कुरा गर्नुपर्दा तिन चारवटा भइसकेको छ अहिले होइन सो नेपाली चलचित्रमा गीत गाउँदा कतिको सहज हुँदो रहेछ त हजुर अब यही कुरा चाहिँ नि त्यो अब गीत सुरुवात गर्नुभन्दा अगाडि चाहिँ म्युजिक डिरेक्टरले भन्नुहुन्छ क्या यो फिल्ममा चाहिँ हिरो यो छ यो हिरो यस्तरी नाच्दैछ यसरी रुँदैछ यसमा चाहिँ यो फिल चाहियो भन्नुहुन्छ र त्यही फिललाई सम्झेर गाउनु भनेको त्यो अति नै कठिन कुरा हो र त्यो सिनलाई आँखा अगाडि सम्झेर अब चन्द्रगिरीको पनि गाउनु भएको छ अब अन्य धेरै पनि गाउनु भएको छ सो त्यो कुराहरूमा चाहिँ के कुराहरू ध्यान दिनु पर्दो रहेछ त्यो कुराहरूमा अब सिचुएसन अनुसार हुन्छ तपाईँलाई अब रोमान्टिक दिइरहनु भएको छ कि जिङ्गलमा चाहिँ अब त्यही नै मान्छेले कानमा पर्ने बित्तिकै ए यो चिज रहेछ भनेर त्यसलाई ठ्याक्कै नोटिस गर्ने त्यो एउटा चाहिँ र एज अ एरेन्ज भएको हिसाबले चाहिँ आफ्नो स्वर पनि त्यही अनुसार दिनुपर्छ अब तपाईँले गाउनुभयो गीत जुन लिलीबिली हजुर होइन अब चैत्र 30 गतेबाट रिलिज हुँदैछ हजुर यो तपाईँको एक्सपिरियन्समा चाहिँ भनौँ न अब यो कस्तो खालको गीत हो लिलीबिलीको कसरी तपाईँले यो गीत गर्ने मौका पाउनुभयो अलिकति बताउनुहोस् यसमा लिलीबिलीको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो कम्पोजर हुनुहुन्छ यसको एलिस कार्की सर र तपाईँ प्रेम गीत दुईमा पनि गर्नु हजुर प्रेम गीत दुईमा पनि गरेँ र वानमा पनि गरेँ वानमा चाहिँ एज अ मैले ब्याकग्राउन्ड आर्टिस्ट त्यसमा चाहिँ धेरै गीतहरू छ बिबिचमा सानो सानो पार्टहरू छ र त्यो पनि एकदम मन पराइदिनु भएको थियो त्यो टाइमको जतिजना पनि फलो गर्नुहुन्थ्यो उहाँले चाहिँ राम्रो काम गरेको छ भनेर फिडब्याक दिनुभएको थियो र त्यहाँदेखि सुरु भएको खास हाम्रो एलिस सर प्रदीप खड्का सर उहाँहरूसँगको चाहिँ त्यो कोलाबरेसन त्यहाँदेखि सुरु भएर र प्रेम गीत वानबाट अनि प्रेम गीत टूमा पनि त्यो गाना भइरहेको थियो र रिलिज गर्नुभयो राम्रै गयो मोटरसाइकलमा र त्यही दौरान अनुसार अब लिलीबिलीको लागि पनि रोमान्टिक गाना छ भनेर उहाँहरूले एप्रोच गर्नुभयो र धेरै धन्यवाद मिलन च्याम सर हाम्रो प्रदीप खड्का सर उहाँले चाहिँ एप्रोच गरिदिनु भयो र राम्रो बनेको छ जस्तो लाग्छ तपाईँको एनी टाइम आजकल त मोबाइल धेरै अफ हुने चाहिँ गरेको रहेछ होइन त्यो धेरै स्टुडियोतिर जानुपर्ने हुन्छ होला अहिले हजुर म्याक्सिमम् अब बाहिर बाहिर प्रोग्राम भएर आउँछ र यहाँभित्र हुँदाखेरि चाहिँ त्यो अब जतिजनाले पनि सपोर्ट गर्नुभएको छ जतिजनाले पनि अब यसको आवाजमा चाहिँ यो गीत चाहिँ न्याय हुनसक्छ भनेर जतिजनाले पनि सोचिरहनु भएको हुन्छ उहाँहरूले चाहिँ त्यो कामहरू दिँदाखेरि चाहिँ अब खुसी लाग्छ है अनि अब पहिला ड्रिम नै यही थियो म काम गर्छु होइन म्युजिकमा नै चाहिँ गीतै गाएर चाहिँ केही गर्नु छ भन्ने जुन बोकेर हिँडेको थियो त्यो चाहिँ अहिले अलिअलि फिल हुँदैछ फिल हुँदैछ हजुर मोबाइल अफ गयो एनी टाइम होइन तपाईँलाई काम धेरै भयो भने त लागिरहेको छ होइन हजुर नै जब काम धेरै हुन्छ नि त्यति बेला चाहिँ अब हुन्छ नि अब कामै नगरिकन बसे हुन्छ भन्ने सोच बनाउनु पर्छ सो काम कहिले पनि धेरै हुनु हुँदैन हजुर काम गर्ने मान्छे भइसकेपछि तर कस्तो हुन्छ भने तिमी बोल्दै थियौ मैले भने कस्तो भने जस्तो कति व्यवस्थामा चुज नगरिकन सेलेक्टेड सङहरू चाहिँ नगरिकन जुन आए थिए गर्दाखेरि चाहिँ आफ्नो चाहिँ क्वालिटी घट्ने भन्ने पनि चान्सेस हुन्छ नि त त्यसमा त्यसबारेमा तपाईँ कतिको सचेत हुनुहुन्छ कि या के गर्दै हुनुहुन्छ अहिले होइन त्यो भन्दा पनि चुज भन्ने लेभल चाहिँ अझै आइसके जस्तो लाग्दैन किनभने मान्छे एउटा लेभलमा पुगिसकेपछि मात्रै मैले कतिपय गीतहरू गर्ने कति नगर्ने किनभने त्यो आइडिया नै छैन अहिले म कुन जनरमा कस्तो गीत गाउन सक्छु भन्ने त्यो कुरा नै प्रमाणित आफैमा पनि भइसकेको छ र कुन टाइपको म्युजिक छ कस्तो लिरिक्स छान्ने त्यो त्यो छान्ने त्यो लेभलमै पुगिसकेको छैन जुन दिनमा पुगिन्छ अनि त्यो बेलामा चाहिँ होइन तपाईँ आउने 10 वर्षमा यसै भन्नुहुन्छ होला तपाईँको चाहिँ यो के भयो किनभने जवाब होइन अझै धेरै काम गर्नु छ अझै धेरै सिक्नु छ काम त अवश्य पनि अझ धेरै गर्नु छ र अझ धेरै सक्सेसफुल हुनु छ त्यो त हाम्रो शुभकामना पनि छ धन्यवाद अब तपाईँ हुन त अब सानो कमर्सियल ब्रेकको पालो हुँदैछ
स्ट्राइक भइरहेको थियो. अब हेर्दाखेरि तपाईँ एकदमै डासिङ हुनुहुन्छ, एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, होइन? धन्यवाद. मान्छेले गोरो है, अब बोल्दा पनि एकदमै राम्रो स्विटली बोल्नुहुन्छ. अनि यदि तपाईँलाई कुनै मुभीबाट अफर आयो भनेदेखि तपाईँ खेल्ने कि नखेल्ने? एक्टरको रूपमा आएको छ नि. आएको छ नि, होइन? यस्तो हो, कतिजनाले एप्रोच गर्नुभएको छ र मुभीको लागि एउटा मिडियामा लागिसकेपछि म यो मात्रै गर्छु भन्ने हुँदैन रहेछ. मान्छेले आफूलाई चाहिँ कुन हुन्छ नि, आफूले कुन रूपमा हेरिदिइरहेछ नै थाहा नहुने रहेछ, र एप्रोच गर्नु पनि भयो हो. र अहिले चाहिँ अब म्युजिक यो ग्राउन्डमै दौडिरहेछु र यो ग्राउन्डमै यति टाइट भइरहेछ कि त्यो टाइममा त्यो टाइमलाई दिँदाखेरि त्यहाँ खर्च हुने समय, त्यहाँ त्यो वर्कसपको लागि जाने टाइम, र आफूले पनि आफूलाई प्रिपेयर गर्नु पऱ्यो. त्यो टाइम चाहिँ छुट्याउँदाखेरि चाहिँ यताको वे पनि छुट्टेला भनेर मैले चाहिँ अहिले म्युजिक के जवाब दिनुभयो त तपाईँले? हुन्छ, कुनै टाइम गरौँला. होइन, फेरि कस्तो हुन्छ भने नेपालमा पनि विशेष गरी विदेशमा हामी देख्छौँ नि, अब एउटा विधामा चाहिँ पोख्त अथवा चाहिँ सक्सेसफुल मान्छेहरू अर्को विधामा जम्प गर्दाखेरि सोचेर गर्नुपर्छ भन्ने पनि हुन्छ नि कहिले काहीँ. सोचेर पनि हो, फेरि एकदमै मल्टिटास्क गर्नेहरू पनि छन्, धेरै छन्. सायद होइन, तपाईँले त्यही सोच्नुभयो कि भन्ने कुरा नि. नै नै, म जे गर्छु आफ्नै मनबाटै गर्छु. ओके, अब भने पालो भएको छ सानो कमर्सियल ब्रेकको. तपाईँलाई थाहा नै छ फनाटिक फ्राइडेमा सेलिब्रेट अफ द मन्थ हुनुहुन्छ प्रताप दास. स्टे ट्युन्ड. फनाटिक फ्राइडे. यस, इट्स फनाटिक फ्राइडे. ओके, फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा. सेकेन्ड कमर्सियल ब्रेक सकिएको छ र लास्ट बाँकी नै छ अझै पनि. र हामीसँग हुनुहुन्छ आज प्रताप दास अनि महेश, त्यसै गरी स्मिता, लक्ष्मी दाई. हामी रेडियो टिम छौँ र सेलिब्रिटी अफ द मन्थको रूपमा प्रताप दास हुनुहुन्छ. रमाइलो कुराकानी भइरहेको थियो अफ एयरमा, अन एयर पनि भयो केही कुरा. अनि हामीले धेरै कुराहरू भनिसकेका छौँ, अब धेरै कुराहरू जान्न मन लागेको छ होला हाम्रो लिसनर्सलाई. प्रताप दासले मन पराउने चिज के होला, के खानुहुन्छ होला, के लगाउनुहुन्छ होला, कोसँग हुन्छ नि हिन्डुल गर्न मन पराउनुहुन्छ होला, के कुराले चाहिँ इम्प्रेस गर्छ होला प्रताप दासलाई भन्ने कुराहरू पनि धेरै क्युरियोसिटी छ होला कि. सो के मनपर्छ तपाईँलाई खानको लागि चाहिँ? मलाई नेपाली दाल भात. देश विदेश निकै घुम्नुभयो अनि दाल भातै खानुभयो जहाँ पनि? होइन, यसो सोचेँ, यसो मेनुमा हेरेँ के खानुहुन्छ, अब के खानुहुन्छ भनेर सोद्धाखेरि अब यस्तो अब एक दुईचोटि टेस्ट त गरियो, तर जुन कुरा नेपाल र नेपालीपनको त्यो खानामा छ, दाल भातै माग्दो रहेछ. काम गर्ने मान्छेलाई चाहिँ दाल भातै माग्दो रहेछ. तपाईँहरूलाई दाल भात होइन, अगाइँदैन खाए जस्तो लाग्दैन भने दाल भात हात चम्चाले खाँदा नि खाए जस्तो नलाग्ने होइन. मलाई एकजनाले त्यसरी गाली गर्नुभएको थियो क्या, मैले चाहिँ मेबी दुबईमा हुँदा होला होइन, अरू चाहिँ सबै चम्चाले खाइरहनु भएको थियो. म चाहिँ भात देखेर होइन चाहिँ हतार हतार हातैले दिन थालेँ होइन, खान थालेँ होइन. अनि त्यसपछि अनि कसैले लाइभ बसिदिइरहनु भएको रहेछ क्या, अनि मलाई कसैले चाहिँ म्यासेज गर्नुभएको थियो क्या, त्यस्तो सेलिब्रेटी भएर हातले खाने हो ए त्यस्तो त्यस्तो खालको मेन्टालिटी छ हाम्रो समाजमा. सायद त्यही भएर होला, मैले अघि भने एक वर्ष पछाडि प्रताप दाससँग झन्डै डेढ वर्ष पछाडि भेट भएको छ, अलिकति अहिले हरेक कुरा मेन्टेन गर्नु चाहिँ पर्दो रहेछ होइन. हजुर, भन्नु खोजेको होइन, एज अ अडियन्स हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ अझै अर्कै लेभलमा पुग्दिँदो रहेछ क्या. अब बानी बेहोरादेखि लिएर इत्यादि जब कसैमा फोकस हुन्छ त्यो मान्छे चाहिँ झन् अर्कै सोचिरहेको हुँदो रहेछ क्या. तर नेपाली दाल भात तरकारी खानालाई त हातले रमाइलो हुन्छ नि. सो अब यो खानेकुरा त भइहाल्यो, अब तपाईँलाई लगाउन चाहिँ के मनपर्छ? तपाईँलाई के फर्मल लगाउन मनपर्छ कि नेपाली पहिरन लगाउन मनपर्छ? कुनै स्पेसल ठाउँमा चाहिँ अब त्यही नेपाली पहिरन, अब दौरा सुरुवालहरू भयो, यही नै मनपर्छ. र एज अ एपियरेन्समा त यही नै ठिक छ. के कुराले इरिटेट गर्छ तपाईँलाई? इरिटेट के कुराले? एकदमै रिस उठ्ने, बोल्नै नमन लाग्ने हुन्छ नि, के कुराले गर्छ तपाईँलाई? त्यही हो, अब टाउको दुख्ने कुरा हुन्छ नि, आफ्नो साथीभाइहरूको कुराहरू हुन्छ नि, या त आफ्नो हुन्छ नि जुन कुरा. कहिलेकाहीँ कोही मान्छेले चाहिँ आफूलाई नपच्दो, आफूलाई अलिकति हुन्छ नि नबज्ने कुराहरू गर्यो भने चाहिँ त्यही बेला रिस उठ्छ. फ्यानहरूले कतिको चाहिँ तपाईँलाई भनौँ न फलो गरिरहेछ फेसबुकमा? पर्सनल त तपाईँलाई भेट्ने चान्स त कमै होला. हजुर, हुन्छ. तपाईँको फेसबुक अहिले त 1,00,000 धेरैको चाहिँ अब अकाउन्टमै फलोवर्स छन् होइन, कतिको तपाईँलाई झर्को लाग्ने अथवा त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन किनभने अब नर्मल्ली पहिला सोच्दाखेरि पनि अब जतिजना पनि सेलेबहरू हुनुहुन्छ उहाँको प्रोफाइलहरू हेर्दाखेरि कहिले हुने होला यो हाम्रो जस्तो फिल हुन्थ्यो होइन र जब पाइसकेको छ यो कुरालाई किन झर्को मान्ने र त्यसलाई त्यही वेमा ह्यान्डल गर्दैछु र सकेसम्म लाखौँको सङ्ख्यामा आए पछाडि त सबैलाई रेस्पोन्स गर्न सकिन्न कि भन्ने हुन्छ नि त त्यो कसरी मेन्टेन गर्नु अब कतिजनाले त बुझ्नुहुन्छ यो कुरा उसको पनि आफ्नो केही छ होला अब धेरै धेरै छ भनेर कसैले चाहिँ अब पर्सनल स्ट्याटस वा कुनै पोस्टमा नै उहाँहरूले चाहिँ सपोर्टिभ कमेन्टहरू गरिरहनु भएको हुन्छ र कसैले चाहिँ म्यासेजमै गाली गरिरहनु भएको हुन्छ अब त ठुलो होइस होइन रिप्लाई गरिदिनु अनि उहाँहरूलाई पनि अब त्यसरी नै सम्झाउँछु सकेसम्म मैले त्यही कुरा हिजो हाम्रो सरोजीसँग कुराकानी गरेको थिएँ भन्नाले एउटा पोजिटिभ वेमा जिन्दगी जहिले रेस हो होइन को अगाडि जान्छ को पछाडि जान्छ त्यसको कुनै ग्यारेन्टी नै हुँदैन तपाईँको कन्टेम्पोररी आफ्नो साथीहरू हुन्छन् उनीहरूले कस्तो कुराहरू व्यक्त गर्छन् अहिले तपाईँलाई तपाईँले समय दिन सक्नुहुन्न तपाईँ चाहिँ अब अगाडि बढ्नुभयो एक स्टेप भने पछाडि उनीहरूले के भन्छन् यति बेला केही छ यस्तो एक्सपिरियन्स पहिला मेरो चाहिँ मेनली चाहिँ म्युजिकल फ्रेन्ड नै हुनुहुन्छ र जतिजनासँग पनि बस्दाखेरि म्युजिककै बारे डिस्कसन हुने अनि अब कति कम्पोजहरू कति लिरिक्सहरू अब कस्तो राम्रो राम्रो निस्किरहेको छ र त्यही गानाहरू सुनेर बसिरहने र आफूले पनि के नयाँ गर्न सकिन्छ त्यही कुरामा नै डिस्कसन हुन्थ्यो र अहिले अहिले पनि त्यही नै छ हामी भेट्यो भने अब सर्ट टाइमको लागि भेट हुन्छ र पहिले यस्तो हुँदैन त्यही त्यही कुरा नै डिस्कसन हुन्छ म्युजिककै बारे नै भइरहेको हुन्छ त्यस्तो खासै त्यो पर्सनल स्टेटसको बारे त यहाँ त त्यहाँ त्यस्तो कुरै हुँदैन अब म्युजिकै बारेमा कुरा हुन्छ भनेर भन्नुभयो होइन म्युजिक त अवश्य पनि तपाईँको अभिन्न अङ्गै हो तपाईँको लाइफको होइन सो म्युजिक सुन्दाखेरि तपाईँको आफ्नो सुन्नु सुन्नको लागि त अब धेरै गीत गाउनलाई अब लिस्टै प्ले लिस्टै हुनु पर्यो धेरै अझ धेरै गाउनु बाँकी नै छ बिसाइड द्याट कसको गीत तपाईँ सुन्न मन पराउनुहुन्छ हामी अब यही जति पनि स्रष्टा हुनुहुन्छ देश देशभित्रबाट पनि जतिजना पनि स्रष्टाहरू हुनुहुन्छ पहिला त उहाँलाई नै प्राथमिकता दिनु पऱ्यो कि उहाँहरूलाई नै फलो गर्नु पऱ्यो हाम्रो आइडलहरूले कसरी चाहिँ हाम्रो सङ्गीतलाई कहाँ कहाँ लगेर छोड्नु भएको छ पहिला त त्यो नै स्टडी गरिन्छ होइन र त्यो बाहेक पनि अरू टेक्निकल कुराहरूमा चाहिँ हामी विदेशी आर्टिस्टहरूको पनि धेरै नै सुन्छौँ हजुर तपाईँको फेभरेट सिङ्गर मेरो भक्तराज आचार्य हाम्रो नारायण गोपाल सर बच्चु कैलाश अनि अहिले रिसेन्टली चाहिँ अब शिवदायहरू प्रमोद दाईहरू सबै मनपर्छ ओके र अहिले पनि ब्रेकको टाइम हुन लागेको छ फेरि पनि सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे स्पोन्सर्ड बाई मेगा ब्याङ्क हामीसँग हुनुहुन्छ प्रताप दास र प्रताप दाससँग भेटघाट गर्ने हो भने के गर्नुपर्छ अवश्य पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ नेक्स्ट विक हामी तपाईँको कल लिन्छौँ डिरेक्टली र साथमा तपाईँको कल लाग्दैन तपाईँको अनुकूल मिल्दैन भनेदेखि हामीलाई मेसेज गर्न सक्नुहुन्छ हाम्रो अफिसियल फेसबुक पेजमा फनाटिक फ्राइडे भनेर सर्च गर्नुहोला फेसबुकमा हामीलाई पाउन सक्नुहुन्छ र मेसेज गर्नुहोला किन भेट्न मन छ उहाँको के मनपर्छ उहाँको गीतहरू कतिको सुन्नु भएको छ तपाईँको नाम ठेगाना र नम्बर छोड्नु भयो भने हामी तपाईँलाई कल गर्छौँ र यो एउटा गोल्डन चान्स मिस नगर्नु होला भन्दै धेरैले मेसेज गर्नु भएको छ हुन त मेरो लागि गोल्डन हो मलाई चाहिँ त्यो चान्सबाट वञ्चित नगरौँ होइन तपाईँको लागि पनि एक प्रकारको गोल्डन चान्स भन्दा पनि एउटा आफ्नो चाहिँ भनौँ न तपाईँ अहिले जुन ठाउँमा पुग्नुभयो त्यस पछाडि मेरा श्रोताले कस्तो मलाई के सोच्नु भएको छ भन्ने प्रत्यक्ष रूपमा तपाईँले पनि बुझ्ने मौका चाहिँ पाउनुहुन्छ किनभने पहिलेको प्रताप दास र अहिलेको प्रताप दासमा हेर्ने तरिका के रहेछ भन्ने होइन तपाईँ रेडियो गान्धीको हटसट हुँदाखेरि पनि जुन खालको एउटा पपुलारिटी कमाउनु भयो अन्य गीतहरू गाउँदा पनि त्यो त छँदै नै छ र एक स्टेप माथि जाँदाखेरि अब कस्तो श्रोताको नजरमा तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले पनि थाहा पाउने मौका चाहिँ पाउनुहुन्छ तपाईँको लागि चान्स चाहिँ हो फेरि भन्दै ब्रेकको पालो ब्रेक पछाडि हामी बाँकी कुरा लिएर आउनेछौँ फनाटिक फ्राइडेमा ओके लास्टमा छौँ हामी लास्ट ब्रेक सकिएको छ र हामीसँग हुनुहुन्छ प्रताप दास र प्रताप दासको यस्तो व्यस्त समयको बिचमा हामीले टपक्क टिपेर यहाँ स्टुडियोसम्म ल्याएका छौँ र यो महिनाको लागि हामी एकदम कोसिस पनि गरिरहेका छौँ होइन किनभने मान्छे व्यस्त हुँदाखेरि समय पाउनु गाह्रो हुँदो रहेछ एकदमै जल्दो बल्दो कलाकार लिएर आइसकेपछि यो त हामीले फेस गर्नै पर्छ र सधैँ देखिरहेको मान्छेलाई टिभीमा हेर्नुपर्ने अवस्था आयो क्या हामीलाई अनि यो चाहिँ माया माया हो जस्तो लाग्छ किनभने अब एक वर्ष अगाडिको त्यो समयमा पनि यहाँहरूकै मायाले यहाँहरूकै सपोर्टले नै त म आइसकेँ यहाँ आएको थिएँ र अहिले पनि यहाँहरू समक्ष नै छु र यो माया अझै बढोस् र पछि पछि पनि मलाई यसरी नै सम्झिनु भन्न चाहन्छु त्यसै प्रताप दास भएको होइन रहेछ भन्ने चाहिँ एउटा थाहा हुन्छ पुष्टि हुन्छ हुन त टाइम म्यानेजमेन्ट अवश्य पनि गर्न सिक्नुपर्छ जस्तै राजेशजीले पनि धेरै नै टाइम म्यानेजमेन्टको एकदमै म त एकदमै एकदमै माहिर ठान्छु
हुन्छ नि विदेशमा पनि कन्सर्ट गर्न सक्ने प्लेब्याक पनि गर्न त्यत्तिकै गर्न सक्ने मिडियामा पनि पुग्न सक्ने त्यो त्यो भनेको चाहिँ अलिकति प्रशंसनीय कुरा हो र त्यो मेन्टेन गर्यो भने चाहिँ अवश्य त्यो मान्छे उसको गन्तव्य लामो हुँदो रहेछ भन्ने पनि लाग्छ हामीलाई पनि त्यस्तो लाग्छ सो अब एक्साइटेड हुनुहुन्छ अब हामी त एकदमै झन् एक्साइटेड छौँ हामीभन्दा पनि धेरै एक्साइटेड लिसनर्स हुनुहुन्छ होइन अहिलेसम्मको एक्सपिरियन्समा अब धेरै लिसनर्सलाई भेट्नु भएको छ होला एकदम हुन्छ नि मेमोरेबल कुनै छ घटना इन्सिडेन्ट केही छ सेयर गर्ने लायक जुन चाहिँ तपाईँलाई हुन्छ नि अब सबै बारम्बार याद आउने वा यस्तो पनि भएको थियो भन्ने अथवा ओहो यस्तो पनि भएको थियो हेर्नुहोस् न छ त्यस्तो देश विदेशमा धेरै हुनुभयो त्यही नै हो अब झट्ट देख्दाखेरि कोही चाहिँ ओभर एक्साइटेड भएर आएर अब सिधै हक गरिदिनुहुन्छ छोड्दै नछोड्ने टाइपले सेक्रेटरीले नै छुट्याउनु पर्ने गरी अनि यो चाहिँ नर्मल नै हुन्छ र मैले सम्झिनु पर्दाखेरि चाहिँ एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ एकजना दाईले चाहिँ यस्तोमा प्रताप लेखेर मलाई होइन ट्याटो लेख्नु भएको रहेछ भने प्रतापै लेख्नु भएको रहेछ थाहा छैन पर्मानेन्ट लेख्नु भएको रहेछ थाहा छैन त्यो के हो तर उहाँले मलाई यसरी यसरी देखाउनु भएको थियो क्या यहाँ फ्लाइङ किस दिँदै तपाईँकै नाममा चाहिँ खोपेको भने उहाँले देखाउनु हजुर त्यो भनेको त धेरै ठुलो कुरा हो नि हजुर अनि त्यसले चाहिँ अलि प्रभाव राम्रो परेर चाहिँ मैले अब त्यही अघि नै भने राम्रो काम गरेपछि सबैले सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि पुष्टि भएको जस्तो लाग्छ र अर्को कुरा नि अब तिमीलाई याद छ कि छैन तिमीले नोटिस गरेको छ कि छैन थाहा छैन प्रताप दासको फिमेल फ्यान फलोइङ भने एकदमै हुन्छ नि अनकाउन्टेबल यद्यपि गर्नै सकिँदैन सो प्रपोजल पनि धेरै नै आएको छ होला म्यारेज प्रपोजलदेखि लिएर लभ प्रेम प्रस्तावहरू पनि सो हुन्छ नि त्यस्तो खालको प्रपोजल आउँदाखेरि कस्तो फिल हुन्छ अब तपाईँले फेसबुकको इनबक्स हेर्नुभयो भने पनि दिनहुँ रूपमा आउँछ होला होइन सो कस्तो फिल गर्नुहुन्छ अनि अर्को कुरा एकदमै विशेष हुन त अब तपाईँले फ्ल्यास गर्नुहुन्छ हुँदैन थाहा छैन अलिकति डिप्लोमेटिक आन्सर पनि पाउँछु भन्ने मैले अपेक्षा गरिरहेको छु जुन चाहिँ अपेक्षालाई गलत ठहराउनु होला हामी अर्कै आन्सरको एक्सपेक्ट गरिरहेछौँ तपाईँ सिङ्गल हुनुहुन्छ कि यु आर इन अ रिलेसनसिप के हो खोज्दैछु फिमेल फ्यान फलोइङको लागि खुसीको खबर हजुर त्यो भन्दा नि अब अहिले चाहिँ अब यतै नै टाइम बढी गइरहेछ फेसबुकहरू यताउता चाहिँ अब एज अब फलो गर्नु जतिजनाले पनि फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ अब के सोचिरहनु भएको हुन्छ भने कहाँ होला के गर्दै होला काम चाहिँ के गर्दै होला त्यो नै सोध्नुहुन्छ जतिजना पनि अब सपोर्ट गरिदिइरहनु भएको थियो पहिलादेखि अहिलेसम्म उहाँले चाहिँ अब जुन फिल्डको लागि सपोर्ट गरे त्यसकै लागि नै खोज्नुहुन्छ र अझ मेरो पनि त्यो दायित्व हो कि मैले उहाँहरूले जे कुरा खोज्नु भएको छ त्यो कुरालाई सही ढङ्गले सही रूपमा चाहिँ कसरी पस्किन्छ त्यो कुरा चाहिँ मैले एकदमै सोच्नु जरुरी छ र यो वे पनि छ त्यो वेमा पनि जानु जरुरी छ र त्यसको लागि टाइम अझै भइसकेको छ सो अब मेसेजेस आउँदा तपाईँलाई डाइरेक्टली प्रपोज गर्दाखेरि के जवाफ दिनुहुन्छ कसैले तपाईँलाई लभ यु भन्दाखेरि अब मैले आई लभ यु भनेर तपाईँलाई लभ यु टु भन्न सकिन्छ किनभने आफूले आफूलाई उहाँले कुन रूपमा लभ यु भन्नुभएको छ त्यो चाहिँ हामीले त्यस्तो गहिराईमा जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन र लभ यु टु थ्याङ्क यू भन्दाखेरि कुनै अप्ठ्यारो कुरा पनि होइन कतिजनाले त्यसलाई नै स्क्रिनसट लिएर उहाँले मलाई लभ यु टु भन्नुभयो भनेर पनि पोस्ट गर्नुहुन्छ र त्यो चाहिँ झन् माया नै हो क्या खासै त्यसलाई एउटा रिलेसनसिपमा भइसकेपछि अब हस्बेन्ड वाइफ यो कुराहरू चाहिँ त्यो अब सबै समाजमा चलिआ नै छ र धेरै सेलिब्रेटी हुनुहुन्छ धेरै म्यारिड पनि हुनुहुन्छ अनम्यारिड पनि हुनुहुन्छ र यो कुरा चाहिँ अब त्यही एउटा इजी टु लभको रूपमा लिउँ र अब भने अब तपाईँ सोसियल मिडियामा पनि हुनुहुन्छ धेरैले मेसेज गर्छ भनेर त अब तपाईँले भनिसक्नु भएको छ मैले प्रश्न गर्दाखेरि लाइभ कतिको जानुहुन्छ तपाईँ मलाई एकदम लाज लाग्छ म लाइभ जानु हजुर मैले नर्मल भिडियोहरू अब यताउता काम चाहिँ गरिरह हुन्छु र खासै लाइभ बसिराख्न त्यो ऊ पनि हुँदैन किनभने अहिलेको समय पनि हुँदैन भन्ने कुरा समय आवश्यकता त होला नि त फेरि आवश्यकता धेरै नै छ कतिजनाले भनिरहनु भएको हुन्छ लाइभमा बस्नु होइन आफ्नो कुराहरू कति सेयर गर्नु म्युजिकल रूपमा त्यो कसरी गइरहनु भएको छ त्यो कुराहरूलाई चाहिँ अपडेट गराउनु त्यो कुराहरू चाहिँ धेरै नै आइरहन्छ र हालैलाई चाहिँ मैले लाइभ गरेको छैन अहिलेसम्म कि तपाईँलाई सहज फिल नभएको त्यस्तै कुरा
होइन मलाई चाहिँ त्यो अलि अनइजी नै सहज फिल नभएर चाहिँ ओके. अब हामीसँग लगभग 5 मिनट टाइम रहेको छ, 5 मिनट पनि छैन, 6 मिनट मात्र रहेको छ होइन. अनि घरमा को को हुनुहुन्छ तपाईँको अहिले? मेरो बाबा मम्मी दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ. तपाईँको कारण उहाँहरूलाई सजिलो गाह्रो कतिको भएको छ, के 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 भन्नुहुन्छ उहाँहरूले? उहाँहरूले अब एकदम राम्रो फिल गर्नुहुन्छ कि अब पहिला बाटोमा हिँड्दाखेरि हुन्छ नि अब छर छिमेकमा यताउता चिने जानेको सबै, ऊ हाम्रो चाहिँ प्रतापको बाबा हो, आमा हो. उहाँहरूले यो कुरा आएर सुन्दाखेरि चाहिँ सुनाउँदाखेरि उहाँहरूको त्यो एक्सप्रेसन हेरेरै थाहा हुन्छ क्या, चाहिँ उहाँहरूले चाहिँ आफूले गरिरहेको कामलाई चाहिँ कति रेस्पेक्ट दिइरहनु भएको छ, कति माया गरिरहनु भएको छ भन्ने कुरा. नेपाल हुँदा तपाईँ आफ्नै घरमा बस्नुहुन्छ कि? होइन टुर जाँदाखेरि त होटेलमा बस्ने के के खालको हुन्छ नि त, होइन तिमी किन हाँस्यौ? होइन भन्नाले घरमै भन्नाले जस्तो झरोराशिको व्यक्ति हुनु चाहिँ नजिकै भएर चाहिँ उहाँ अक्मकिनु भयो कि, त्यही भएर नि मैले भन्न खोजेको होइन. तपाईँको झरोराशि हो नि होइन, उहाँ नर्मली बस्नुहुन्न नि त, त्यो कुराहरूले मैले भन्न खोजिरहे. घरमा कतिको टाइम दिनुहुन्छ भन्ने कुरा, कामको कामको हुन्छ नि कन्ट्राक्टको कारणले गर्दाखेरि बाहिर नजाने पनि कति कति कुराहरू नीति नियममा बस्नुपर्छ, त्यो हिसाबले चाहिँ तपाईँ कतिको घर लगभग अब म्युजिकमा लागेदेखि नै अब प्रोग्राम राति राति गर्ने यताउता हिँड्ने यो चाहिँ चलि नै रहेको थियो सुरुदेखि नै. र गाना गर्ने अब कहिले स्टुडियोको टाइम राति भइदिने, अनि अब घर जान नपाउने सिचुएसनमा पनि उहाँहरूले चाहिँ पहिलादेखि नै बुझिदिनु भयो र स्टिल पनि बुझिरहनु भएको छ घर परिवारले. घर परिवारले यदि अब कहीँ गइरहेछ भने यसले गलत गरिरहेछ होइन, यसले आफ्नै लागि राम्रै काम गरिरहेछ. सो अब तपाईँले वर्ल्ड टुर गरिराख्नु भएको छ, अब हामीले चाहिँ सुन्नमा आएको तपाईँ युरोप पनि जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ? कुरा यो चाहिँ फिक्स भइसकेको छैन, पहिले पनि गएर आउनुभयो होइन. सो अब तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा भनिदिनुहोस् न, के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ? मैले अब गानाहरू थुप्रो गर्दैछु र अहिले रिलिज भएकोमा चाहिँ हाम्रो अनुरागकै तिम्रो स्वरमा स्वर मिलाइ एउटा भयो, अर्को पनि गीत होला होइन सरोज पोखरेलकोमा. अनुरागको अब डबिङ चाहिँ भइसकेको छ होइन, अब के छ उहाँहरूको विचार चाहिँ के छ, मेरो भोइसमा फाल्नुहुन्छ कि हुन्न, त्यो कुरा चाहिँ कन्फर्म भइसकेको छैन. र अब लिली बिलीको इज इट लभ, यो दुइटा गाना चाहिँ अब मुभीको लागि गरेको छु र मैले पर्सनल आफ्नो च्यानल पनि सुरु गरेको छु, युट्युब च्यानल प्रताप दास भनेर चाहिँ सर्च गर्दा भेट्न सक्नुहुन्छ. त्यसमा पनि मैले आफ्नो नयाँ गीतहरू एक दुईवटा छोडेको छु र बाहिरबाट अब थुप्रै गानाहरू गरेको छु एल्बमको लागि, अब कसैको लिरिक्सको लागि, कसैको कम्पोजको लागि मैले चाहिँ थुप्रो गाना गरेको छु र मार्केटमा आउन बाँकी नै छ. हजुर, कहीँ न कहीँ सुन्नुहुन्छ जस्तो लाग्छ. युट्युबमा पनि अब नयाँ नयाँ भिडियो नयाँ गीतहरू चाहिँ प्रताप दासलाई सब्सक्राइब गर्नुभयो भने पाउनुहुन्छ होइन. प्रतापजी आउनुहुने कार्यक्रममा गीत नगवाइकन जानुहुने पठाउने भन्ने कुरै हुँदैन, छोटो एक्सपेक्ट पनि गरिराख्नु भएको छ होला. कुन गीत गाउनुहुन्छ? सुन्छ म ए हाम्रै अनुराग र हाम्रो इज इट लभलाई पनि छुटाउनुहुन्न. तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर झर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत, कसैको प्रीत बनोस् कसैको मित बनोस् मायाको जीत बनोस् यो गीत, कसैको प्रीत बनोस् कसैको मित बनोस् मायाको जीत बनोस् यो गीत. तिमी मैटोलाई रह भन्छ मेरो आँखा के माया यही हो, ए तिमीलाई बोलाइरह भन्छ मेरो भाका के माया यही हो, मन बुझाउने कसरी मान्दैन हाल दिलको बताउन जान्दैन, लुकाएर तिम्रो माया मुटुमा सामु आउँदा ओठ केही भन्दैन, भाग्यमा नै तिमी छौ कि तिमी मेरै निम्ति हो कि परिस्थिति यस्तै भन्छ इजी र लभ.
हस् धन्यवाद. यस इट इज लभ र यही लभ बाँडौँ सँगसँगै हामी अब कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ. थ्याङ्क यू सो मच प्रतापजी. हस् धेरै धन्यवाद. तिमी यो कार्यक्रम सकिसकेपछि खोक्ने काम चाहिँ गर. तपाईँको थ्याङ्क यू त भनिहाल्नु, स्पेसल भनिहाल्नु होइन, फेरि पनि तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद. हजुर तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद कि मलाई सुरुको दिनहरूदेखि अहिलेसम्म आइपुग्दा पनि त्यो माया चाहिँ नघटाइकन यसरी नै निरन्तर रूपमा दिइरहनु भएको छ र आशा गर्दछु भविष्यमा पनि यो माया यही रूपमा पाउनेछु र यहाँहरूलाई यसरी नै हाँसिरहेको हेर्न पाउँ. धेरै धेरै धन्यवाद. झन् माया अझ प्रगाढ हुनेछ यही अपेक्षा गर्दै हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.